ओभरअल जर्नी कस्तो रह्यो त भोइससँग कस्तो भयो यात्रा त एउटै एउटै अरू सिङ्गिङ रियालिटी सो भन्दा भोइसलाई कसरी फरक पाउनु भयो तपाईँ आफ्नो प्रतिस्पर्धी गइएको छैन जाने चाह छ कि छैन वाइ सुड बी गो अब अहिले जानुपर्छ लाग्दैन हामी अनि वान वर्ड्स फर विनर लिइरहेको छ होइन तपाईँको विजेताको लागि शब्द के भन्नुहुन्छ विजय तपाईँहरू तपाईँहरूको विनर तपाईँ के भन्नुहुन्छ यहाँको जर्नी पनि एकदम राम्रो थ्याङ्क यू त पछाडि जाँदा त सोध्नु मिल्दैन नि त पछाडि जाँदा सोध्नु मिल्दैन नमस्ते छिटो नै कसरी सोध्नु अलिकति अगाडि आइदिनुहोस् अरे कस्तो रह्यो यहाँहरूको यात्रा त भोइसको बिनाले कस्तो रह्यो उम्र एकदम रमाइलो फ्रुटफुल एकदमै सक्सेसफुल जर्नी कस्तो रह्यो त भोइससँग भोइससँगको जर्नी ह्याज अलवेज भेरी ब्युटिफुल एकदमै जिन्दगीभर याद हुने यादगार एकदमै फलदायक यहाँ कस्तो रह्यो तपाईँ आफै सिङ्गर पनि हुनुहुन्थ्यो आसाममा होइन एकदमै पपुलर सिङ्गर नेपालमा आइसकेपछि त्यो पहिचान कति बद्लियो द भोइसको माध्यमबाट भोइसको माध्यमबाट पहिले एक दुईजना चिन्नुहुन्थ्यो भने अहिले धेरैले चिन्नुभएको छ र यति बोल्ड गर्नुभयो मलाई नेपालको दर्शकहरूले वान वर्ड फर यर विनर द भोइसको विजेतालाई एक शब्द के भन्नुहुन्छ तपाईँ के भन्नुहुन्छ बाँकी तिनजनालाई चाहिँ उहाँहरूलाई पनि धेरै कङ्ग्रेचुलेसन्स त्यहाँको एकपल्ट भोट पनि अनि प्लिज रेस्पेक्ट वर्ड अनि त्यसै म भन्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच लगेज चाहिँ छ नि केटाहरू दाइको लगेज नजार हो न समारोह न उतै जान्छु यति बेला हामी अन्तर्राष्ट्रिय विमान मेरो के हेर त डाइरेक्टर साहब पो आउनुभयो त लाइभ अन्त कस्तो भयो तपाईँको द भोइसको फिनाले यात्रा भोइसको फिनालेमा जान पाउने एकदम सौभाग्य त्यसमा मेरो पर्फर्मेन्स पनि थियो र पर्फर्मेन्स पनि राम्रै भयो रमाइलो भयो अब नयाँ ठाउँ ओभरअल द भोइससँगको सफा यात्रा कस्तो भयो तिन चार महिनाको हाम्रो यात्रा थियो एकदमै अब यो अविस्मरणीय रह्यो कि अब घरबाट निस्किसकेपछि अब घर जाँदा चाहिँ मलाई अब के लागिरहेको छ अब त्यति मिस गर्नेवाला छु नि यो कुरा होइन अझै लम्बिदिया भयो त्यसको लागि धेरैले विजेताको रूपमा हेरेका थिए तपाईँलाई त्यो सम्भव भएन फ्यान्सहरूलाई के भन्नुहुन्छ जसले विजेताको रूपमा तपाईँलाई देखेको थियो धेरै धेरै माया पाएको छु हारेर पनि जितेको जस्तो मलाई आउनुभयो कस्तो छ भने म आउट भइसकेपछि पनि यति चाहिने श्रोताहरू फ्यानहरूले यति चाहिने त्यो माया आफ्नो देखेर आउनु भएको छ एकदम खुसी लाग्छ त्यसको लागि म तपाईँको धन्यवाद गर्छु धेरै धेरै धन्यवाद
तपाईँहरूको प्रतिस्पर्धी मध्येको विजेतालाई हामी तपाईँहरूबाट एक शब्द लिइरहेको छ. विजयजीलाई एक शब्द के होला तपाईँहरूको? मलाई चाहिँ उहाँ एकदम जोकर टाइपको मान्छे लाग्छ अरे, तर त्यो हिसाबले हामीले एकदम रमाइलो मान्छे हुन्छ. उहाँको सेन्स अफ ह्युमर एकदम राम्रो छ. त्यो हिसाबले चाहिँ मलाई एकदम फनी टाइपको मान्छे लाग्छ, रमाइलो लाग्छ. थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच. थ्याङ्क यू. आज सूत्रमा मदन त एकदम हाइलाइट भइरहेछ. उसलाई चाहिँ यहाँ ल्याउनु भन है त्यो मालाहरू चाहिँ. टप्पो फाइनलबाट अलिकति अगाडि आउनु न ल, छोरै छोरै अगाडि आउनु न ल. स्विजरल्यान्डसँगै राखिदिउँ टप फोर फाइनलिस्टमा दुईजना. टप फोरमा दुईजना है. एकछिन एकछिन अहिले अहिले लादिउँ न. ओ भाइ के रे.
भाइहरू हतार नगर न अगाडि राख्नु सबैले सँगै राख्नु न सबैले लिएर सबै गर्दैछ यतै ल्याउनु डक्टर खै सप्तक सप्तक डक्टरलाई सबै सिजे सिजे ओए तारा देखौँ त ओके रेडी रेडी एउटा काम गर्नु पर्यो ग्रुपै मान्छे हुनुहुन्छ यो लगेज निकालिदिनु न सजिलो हुन्छ अलिक सजिलो हुन्छ कुरा गर्नु म्याडम तपाईँ अगाडि आउनु है तपाईँ चाहिँ सँगै आउनुहुन्छ लगेजलाई अलिक त ब्याक गरौँ ल अब टपको अगाडि हामीलाई ए यो रेडी अलराइट कङ्ग्रेचुलेसन्स विजय फर्स्ट थ्याङ्क यू सो मच कसो रह्यो एक्सपिरियन्स कस्तो छ अहिले एकदमै खुसी लागेको छ एकदम ग्रेट एक्सपिरियन्स लाइफको एकदम सबैभन्दा अभिष्ठ नेपाल आउने बित्तिकै यो न्यानो स्वागत यसलाई कसरी लिनुभयो एकदम यो यति धेरै माया ठुलो माया त्यो टाइटल विन सँगसँगै यो अर्को टाइटल विन गरेँ जस्तो महसुस तपाईँ टप फोर नै सँगै हुनुहुन्छ होइन टप फोरले एकअर्कालाई भन्नु पऱ्यो भने एक वर्ड के हुन्छ तपाईँहरूको तर्फबाट चाहिँ विजयजीको लागि एक वर्ड के हुन्छ विजेताको रूपमा उहाँलाई एक वर्ड होइन सिनियर भएर डिजर्भिङ कि राम्रो भयो एक्सपिरियन्स म्युजिकमा एक्सपिरियन्स अनि सबै अब भोटको कारणले नै हो तर सबैजना अलरेडी अलरेडी डिफ्रेन्ट कोचेसबाट विनर हो र सबैजना जसले जित्यो पनि एकदम राइट हुनेवाला रिसन हो तर पनि भोटको केही गलतमा थिएको कारणले मैले जित्न पुगेँ र तार चाहिँ मैले लिन पाएँ तर वास्तवमा भने बराबर सबैजना विनर तपाईँहरूलाई तपाईँको फ्यान्सले नै विजेता बनाउनु भयो होइन तपाईँ टप हो तपाईँको फ्यान्सको भोटको कारणले नै हो फ्यान्सहरूलाई के भन्नुहुन्छ आई लभ यु यति नै भन्न सक्छु आई लभ यु अब यहाँले गर्दा नै म विजय भएर आएँ र यहाँको एक्सपेक्टेसन यहाँको जुन सोच छ सिडिबी मैले टाइटल विन गरेर यसलाई मैले अझ जोगाइराख्नुपर्छ यसको साग होइन आई डेफिनेटली डु इट एन्ड थ्याङ्क यू सो मच धेरैलाई थाहा थिएन तर अघि नै बाटो भाउजू कुहिरहनु भएको छ तपाईँलाई उहाँ हराउनु भयो यहाँ ल्याउँ न एकपल्ट एकदमै उहाँ अवेट गरिरहनु भएको छ अघिबाट एकदमै इमोसनल बनेर होइन कस्तो लाग्यो तपाईँ एकदमै कुरिरहनु भएको थियो उहाँलाई श्रीमान विजेता बनेर आउनुभयो भने खुसी श्रीमानलाई देख्न पाउँदा खुसी अब एक शब्द भन्नु न त आज श्रीमानको लागि त्यति मात्रै तपाईँ के भन्नुहुन्छ हाम्रो श्रीमती बिहानदेखि कुहिरहनु भएको छ यति माया दर्शाउनु भएको छ I love you. She is behind my pictures. Unko karanle pani sath sahayog pani garera. All right, thank you so much. Hami ekdamai tapai haru bhakkhare journey bata aunu bhayo haina. Samay dinu bhayo tapai haru sa conversation garna paye. Thank you so much. Tapai top 4 matra haina. Overall the voice ko sabai contestant ko future bright bhanus. Thank you so much. Thank you so much. Thank you so much. Down, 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 down,
त्यत्रो ठाउँ छ दिनाज पनि गाडी छ अनि यहाँ ठ्याक्क यहाँ बस्ने यहाँ ल ओभरअल एक्सपिरियन्स कस्तो रह्यो ओभरअल भयो एकदमै एकदमै एकदम ग्रेट एक्सपिरियन्स मैले लाइफमा नभनेको नसकेको सिकेको छु र आफ्टरअल यति धेरै सिकेर यति धेरै मैले परिश्रम गरेर लास्ट विनर भन्न पाएँ झन् भेटिँदैन फर्स्ट टाइम फोन पनि भयो एक्सपिरियन्स पनि नयाँ रह्यो होइन अब तपाईँको कोर्स दिप होइन सबैभन्दा पहिला चाहिँ हाम्रो प्रमोट सिक्किम त्यसपछि हाम्रो दिप जुन चाहिँ तपाईँले दिप लाग्यो दुइटा कोर्सले चाहिँ के भन्न चाहनुहुन्छ दुवै कोर्सलाई एकदम सम्मान मेरो म एकदम दुवै हातमा लड्नु यदि दुवै कोर्सबाट पनि मैले केही सिक्न पाएँ मलाई ग्यारेन्स दिनु आई थिङ्क त्यो कारणले होला मैले टाइमसम्म पनि कोर्स दुवैजनालाई रेस्पेक्ट गर्नु चाहन्छु जस्तो प्रमोद सर आज म्याट्रोमा हाल्यो भने उहाँको दुई सय रुपियाँ उहाँको धेरै सहयोग त्यो फर्मेट अनुसार देख्दाखेरि बाहिरबाट जस्तो चित्रपट्टिबाट उहाँको साथ सहयोग थियो इट्स ग्रेट इट वाज ग्रेट अनि त्यसै गरी दिप सरको त उहाँ त रेगुलर हाल्छौँ उहाँको पनि ग्रेट हेल्प छ र दुवैजना कोर्सको कोचिङमा म अगाडि बढेको भन्न चाहन्छु हजुर अब जस्तो विनर हुनको लागि त पछिल्लो क्रममा तपाईँको त्यो फाइनलसम्म पुग्दा चाहिँ दर्शकको हात होइन तपाईँले जिताउने दर्शकको हात भएको त्यो बाहेक त्यो पर्दा पछाडिको काम भनेको छ नि त्यसमा चाहिँ तपाईँको कोचको पनि हात हुन्छ दिप सर होइन कस्तो गर्नुभएको थियो दिप सरले तपाईँले अलिकति कडा कतिको गर्नुहुन्थ्यो होइन ओभरअल कस्तो भएको थियो एकदमै अब भनौँ डिसिप्लिनमा राख्नुहुन्थ्यो कडा नै गर्नुहुन्थ्यो म्युजिक भनेको फर्स्टली डिसिप्लिन हुन्छ र प्लस मैले राम्रो गाउँदा गर्दा पनि केही चिजहरू मैले अलि धेरै गरे पनि हुनसक्छु थोरै गरे पनि हुनसक्छु उहाँले त्यसलाई मेन्टेन गर्ने काम गर्नुभएको थियो त्यही हुन्छ मेन कुरो चाहिँ उहाँले मेरो गायकलाई स्मुथ एन्ड मेन्टेन गर्ने त्यो लाग्नु भएको थियो र भेरी ह्याप्पी धेरै गरेको छु यो जित त अब मेरोभन्दा पनि सम्पूर्ण विश्वभरि रहनुभएका नेपाली गीत प्रेमी नेपाली मन नेपालीको नेपाली भाषालाई माया गर्नु नेपाली गीतलाई माया गर्नु सम्पूर्ण चिज भन्न चाहन्छु किनकि अब सम्झिँदाखेरि अब लेख्नै पऱ्यो भने धेरै समय लाग्छ होइन धेरै कार्यको पाँच सकिन्छ र उहाँले एकमुष्ट सम्झिन चाहन्छु थ्याङ्क यू सो मच अनि अब यस्ता विनर भइसकेपछि होइन सब तपाईँ विनर हुनुभयो नाम एनाउन्स भयो त्यो त दिमागमा चाहिँ कसलाई सम्झिनु भएको थियो के कुरा आइरहेको होइन ठ्याक्क दिमागमा बाँच्नु भन्यो भने मैले जनाएर किन भनेको नै मेरो यो वेस्टको क्लोज क्याम्पको दौरानमा अब मेरो बच्चा बच्ची पनि भएको कारणले धेरै कष्ट भोग्नु उहाँ धेरै कष्ट भोग्नु भएको थियो र एउटा एपिसोडमा चाहिँ उहाँ हुनु पनि भएको थियो त्यो सम्झिरहेको थिएँ मैले र मैले विनर हुनुपर्छ बिकज उहाँ त्यति दुःख कष्ट गर्नुभएको छ भन्ने सोचिरहेको थिएँ र फर्स्टली उहाँले सम्झेँ त्यसपछि सम्पूर्ण भोट गरी मलाई भोट गर्नु सबैले एकदम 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 ऱ्यापिडली एकदम गरेर उहाँ सबैजना सम्झिरहेको थिएँ अब यसरी टाइटल जितिसकेपछि एउटा पब्लिक फिगर पनि हुनु भएको छ अबको अपकमिङ प्लानिङहरू के योजना गर्नुभएको छ अभियसली अब म्युजिकबाट नै यो उपलब्धि हासिल गरेको हुनाले मैले अब अलिकति जस्तो मेरो कोचले भन्नुभएको थियो झन् पछि जस्ट स्ट्यान्डर्ड अनि एकदम सोचेर बोल्नेदेखि लिएर सोचेर म्युजिक कर्महरू गर्ने सबै एकदम स्ट्यान्डर्ड कामहरू गर्ने म्युजिक गर्दाखेरि अब यो टाइटललाई कतिको इज्जत दिन्छ त्यो चिजले कुनै मैले एउटा गीत निकाल्यो भने यो टाइटल अनुसार इज्जत मिल्ने अनुसार गीत मैले निकाल्नुपर्छ भनेर सोच्नु त्यो अनुसारै म काम गर्छु सकेसम्म राम्रो दिने काम गर्छु कन्टिन्यू चाहिँ म मेरो म्युजिकलाई अगाडि बढाउँछु जस्ट टाइटल जित्ने हराउने चलाउँछ त्यो नेभर आएर म त्यो हुनै दिन्न र मैले एकदम सकेसम्म मैले 24 आवर म्युजिकलाई दिने काम गरेको मेरो स्ट्रगल नै थियो म्युजिकमा मैले म्युजिकसम्म काम गरेँ बट म चिनेन सकेको
म अलिकति चिनिनुपर्छ भन्ने आधारमा आएको, तर मैले त्योभन्दा अगाडि पनि धेरै कन्फ्युजनमा गइरहेको, स्ट्रगल भइरहेको थियो। अब लगभग अन्त्यतिर छौँ, जस्तो तपाईँको त्यो लास्ट दिन जुन ग्रान्ड फिनाले थियो त्यो बेलामा तपाईँले कुन चाहिँ गीत गाउनु भएको थियो, छोटो गाइदिनु? ए, मैले त्यो दिन चाहिँ आदरणीय कोच प्रमोद के झुमा झुम्काले पनि गाएको थिएँ, कोच दिपसँग पनि गाएको थिएँ। म चाहिँ कोच दिपसँग गाएको गीत चाहिँ सानो दिन बितेका कुरा रे यही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ मलाई, जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मेरी मायालु मेरी मायालु मेरी मायालु मेरी मायालु। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। अब तपाईँको आगामी दिनको लागि धेरै धेरै सफलताको शुभकामना। तपाईँलाई यसरी सपोर्ट गर्ने, विश्वास गर्ने अनि जिताउने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा? त्यही नै हो, यति धेरै माया, यति धेरै साथ दिएर आज सम्भव भयो कि म भोइस अफ नेपालको टाइटल विन गर्न पाएँ। फर्स्ट सिजन फर्स्ट विनर हिस्ट्री भन्न चाहन्छु, एउटा इतिहास बनेको छ र मैले धन्यवाद दिने र आभार व्यक्त गर्ने शब्द नै छैन, मेरो मनबाट उहाँलाई धन्यवाद दिन चाहन्छु र यो साथ, यो माया, यो अवसरलाई निरन्तर मलाई दिइरहनु हुन चाहन्छु। हस्, धन्यवाद।